नमस्कार आदरणीय दर्शक महानुभावहरु, तपाईं सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीहरुको साथमा हामी उपस्थित हुने गर्दछौँ। र अहिलेसम्म पनि हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने एक सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई लाइक गर्न पनि नबिर्सिनु होला भन्न चाहन्छु। विशेष गरेर हामीले यस च्यानल मार्फत नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटहरू नै लिएर आउने गर्छौँ। र आज भने सस्तो लोकप्रियताको लागि मात्रै खेलाडीहरूसँग नेताहरू रहेका छन्, नेताहरूले सांसदहरूले प्रतिक्रियाहरू दिएका छन्, खेल मैदानको बारेमा प्रतिक्रिया दिएका छन्। यो सस्तो लोकप्रियता कमाउनको लागि मात्रै भन्ने विषय रहनेछ। र त्यस्तै गरी सन्दीप एक्लै लड्दैछन्, अझै पनि उनले न्याय पाएनन्, यस विषयमा चर्चा रहन्छ। र विश्व क्रिकेटमा नेपाल क्रिकेट टिम छायो तर आफ्नो देशमा एउटा गतिलो मैदान छैन, यसको लागि मूक दर्शक सरकार बनेको छ। नेपाल क्रिकेट सङ्घ क्यानको पनि यसमा केही पहल कदमीहरू छैन, यस विषयमा पनि चर्चा रहनेछ। नेपाल सरकारले घोषणा गरेको पुरस्कार अहिलेसम्म पनि दिएको छैन भने अर्ना बियरले जुन एक हप्ता अगाडि घोषणा गरेको कुरा उनले पुरस्कार पनि दिइसकेको छ, यो खुसीको खबर पनि रहेको छ। दर्शकवृन्द, यस विषयमा आजको भिडियोमा अपडेट रहने कृपया तपाईँलाई पनि मनमा लागेको कुराहरू छ भने नेपाल सरकारलाई भन्नु छ, र स्टेडियमको बारेमा भन्नु छ, र स्टन्टबाजी नेपाली नेताहरूले देखाउने स्टन्टबाजी, र त्यस्तै गरी सस्तो लोकप्रियताको लागि नेपाली खेलाडीहरूलाई बधाई दिने, नेपाली खेलाडीहरूको म्याच हेर्ने र नेपाली खेलाडीहरूलाई सपोर्ट गर्न पुग्ने, आफ्नो देशमा खेल मैदानको अवस्था यस्तो हुँदाहुँदै सबैलाई थाहा हुँदाहुँदै पनि सरकारमा एकचोटिसम्म दबाब नदिने यस्ता नेताहरू पनि छन्, यसको विषयमा पनि आज र हामी पनि चर्चा गर्नेछौँ। यस विषयमा सस्तो लोकप्रियता नेपाली समाजमा अहिले भइरहेको छ, र नेपाली खेलाडीहरूले उत्कृष्ट प्रदर्शन गरिरहेको अवस्थामा पनि नेताहरूले चाहिँ सांसदहरूले चाहिँ सस्तो लोकप्रियताको लागि बधाई दिएका छन्, शुभकामना दिएका छन्, खेल मैदानको कुराहरू निकालेका छन्, तर सरकारसम्म गएर दबाब भने कसैले पनि दिएका छैनन्, दबाब सृजना पनि गरेका छैनन्। एसिया कपमा नेपाल क्रिकेट टिमले पाकिस्तान र भारतसँग खेलेर सनसनी प्रदर्शन गर्यो, यो भनौँ अझै एकदमै उत्कृष्ट ब्याटिङ गर्यो, र त्यसकारणले गर्दा विश्वले नेपाली क्रिकेट टिमको ब्याटिङ हेऱ्यो, र अहिले चर्चामा पनि छ नेपाली क्रिकेट टिम अब भविष्यमा ठुलो टिम बनेर आउन सक्नेछ भनेर पनि धेरैजनाहरूले भनिरहेका छन्, धेरै एक्सपोर्टरहरूले भनिरहेको अवस्था चाहिँ छ, र धेरै देशहरूले नेपाल क्रिकेट टिमको चर्चा पनि गरिरहेका छन्। यस्तो अवस्थामा अब नेपालको घरेलु संरचनाहरूको हेर्दा त जिरो लेभलकै छ, अब यस्तो अवस्थाले कसरी नेपाल क्रिकेट टिम अबको केही वर्षपछि विश्व क्रिकेटमा कसरी आउँछ भन्ने कुरा हो। र यस कारणले गर्दा संसारले नेपाल क्रिकेट टिमको बारेमा यसरी चर्चा गरिरहँदा एउटा आफ्नो आफ्नो स्थानीय सरकार, प्रदेश सरकार, केन्द्रीय सरकार जसले पनि खेल मैदानको बारेमा कसैले पनि सोचिरहेको अवस्था छैन, कसैले सोचिरहेका छन्, कसैले भनिरहेका छन् त, तर केवल त्यो लोकप्रियताको लागि, स्टन्टबाजीको लागि मात्रै, तर सरकारमा गएर दबाब दिने कसैले सिरियसली लिएको चाहिँ पाइँदैन। यदि सिरियसली लिएको हुन्थ्यो भने यति विधि हुँदाखेरि नेपाल क्रिकेट टिमको यति विधि चर्चा हुँदाखेरि एसिसी प्रिमियर कपमा यति राम्रो नेपाल क्रिकेट टिमले प्रदर्शन गर्दाखेरि एसिया कपमा पनि गएर राम्रो प्रदर्शन गर्यो, त्यहाँनिर खेल मैदानको अवस्था सबैजनाले नदेखेको होइन, देखेको कुरा हो, सबैजनाले बुझेको कुरा, एउटा टियू क्रिकेट मैदान छ, टियू क्रिकेट मैदानमा नेपाली खेलाडीहरू खेलिरहेका छन्, दिनमा मात्रै खेल्नुपर्छ, त्यहाँ रातमा म्याचहरू गराउन सकिने अवस्था छैन, फ्लड लाइट छैन, स्तरीय मैदान छैन, स्तरीय पेभिलियन छैन, प्याराफिट छैन दर्शकहरूलाई बस्ने, त्यस्तो खालको अवस्था छ। त्यस्तो देख्दा देख्दै पनि कसैले सिरियस नलिएर एक्सन नलिएर काम अगाडि कहिल्यै पनि बढाएन। नेपालको खेलकुद मन्त्री त थाहा छैन कुन टुलामा छन्, तर रवि लामिछानेलेसम्म सपोर्ट गरे, बालेन शाहलेसम्म सपोर्ट गरे, तिनीहरूले पनि स्टन्टबाजी गरेको भन्ने कुराहरू आइरहेको छ पछिल्लो समयमा। विशेष गरेर बालेन शाहले जग्गा सरकारले उपलब्ध गराएपछि क्रिकेट मैदान बनाउने भन्ने कुरा पनि आयो, र यो एउटा सकारात्मक कुरा हो। सरकारले यति हिम्मत छ भने बालेन शाहलाई काठमाडौँको वरिपरि एउटा जग्गा उपलब्ध गराएर दिए हुन्थ्यो, यदि उनले सायद बालेन शाहको पहलमा बालेन शाहको टिमले चाहिँ यो चाहिँ गर्न सक्छ भन्ने जनतामा चाहिँ विश्वास छ, तर हाम्रो नेपाल सरकारले चाहिँ गर्न सक्दैन जस्तो चाहिँ लाग्छ। त्यस कारणले गर्दा सरकारले यति हिम्मत छ भने यदि बालेन शाहलाई जग्गा उपलब्ध गराएर नेपाली क्रिकेट टिमलाई माथि उठाउनको लागि एउटा मैदान बनाएर चाहिँ हेर्नुपर्ने अवस्था चाहिँ हुन्छ, र मात्रै नेपाल क्रिकेट टिमको विकास हुन सक्छ। सरकारले त यतिसम्म गर्न सक्दैन, एउटा पुरस्कारको घोषणा गर्छ, पुरस्कारको घोषणा गरेको एक वर्ष दुई वर्षसम्म पनि खेलाडीहरूले पुरस्कार पाउँदैनन्। खेलाडी त्यो भनेको खेलाडीहरूको आत्मसम्बन्धमा ठेस पुग्नु हो, खेलाडीहरूलाई एउटा लालच देखाउनु हो, यदि लालच नै नदेखाएको भए हुन्थ्यो किन भन्नु पर्थ्यो, उनीहरूले मागेका थिएनन् हामीलाई पुरस्कार दिनुपर्छ भनेर, खेलाडीहरूले त भनेका थिएनन् होला, अब सरकारले ललचायो लालच देखायो त्यसपछि त उनीहरूलाई पनि आश हुने भयो। कतिपय खेलाडीहरू त नेपाली क्रिकेट टिममा आर्थिक अवस्था धेरै कमजोर भएका खेलाडीहरू पनि छन्, त्यस कारणले गर्दाखेरि पनि नेपाल सरकारले पुरस्कारको घोषणा गरिसकेपछि या त गर्नै नपर्ने हो, गरिसकेपछि त पुरस्कार त दिनु पर्यो नि त, एक महिना दुई महिना प्रोसेस हुन कति टाइम लाग्छ, दुई वर्ष पाँच वर्ष लाग्ने हो प्रोसेस हुनको लागि, जब एक लाख पुरस्कार दिनको लागि खेलकुद मन्त्रीको यहाँनिर सरासर गल्ती हो, खेलकुद मन्त्रीबाट खेलकुद डिपार्टबाट चाहिँ यस कुराको चाहिँ निगरानी हुनुपर्ने थियो तर भएन। हाम्रो
हाम्रो देशको खेलकुद मन्त्री नै गतिलो नभएपछि यो अवस्था आएको। तर अहिले पछिल्लो समयमा एसिया कप खेलेर फर्केको नेपाली क्रिकेट टिमलाई अर्ना बियरले चाहिँ नगद चाहिँ सम्मान गरेको छ र उसले सामाजिक सञ्जाल मार्फत टिमका प्रत्येक सदस्यलाई जनै 50,000 दिने घोषणा पनि गरिसकेको छ भने खेल अघि घोषणा गरे अनुसार पुरस्कार नपाउने क्रिकेटरहरूलाई चाहिँ जनै 50,000 र प्रशिक्षक सहित टिमका स्टाफलाई जनै 25,000 दिने उसले जनाएको छ भने छक्का प्रहार गर्ने खेलाडीहरूलाई जनै 1,00,000 सम्मान गरिने भनेर उसले भनेको थियो। तर उत्कृष्ट प्रदर्शन गरेका सोमपाल कामीले सर्वाधिक 3,25,000 रुपियाँ पाउने भएका छन् भने उनले पाकिस्तान विरुद्धको खेलको 1,00,000 र भारतसँग खेलबाट 2,25,000 पाउने भएका हुन् भने ओपनर कुशल भोर्तेले भारतसँग खेलबाटै 2,75,000 पाउने भएका छन् र त्यसै गरी उनले सो खेलमा 1 छक्का र 3 चौका प्रहार गरेका थिए। यस्तै भारत विरुद्ध अर्धशतक बनाएका आसिफ शेखले 2,00,000 रुपियाँ पाउने भएका छन्। उनले अर्धशतक सहित 8 चौका प्रहार गरेका थिए। यस्तै गुलशन झाले पाकिस्तानसँगको खेलको 1,00,000 र भारतसँगको खेलको 75,000 गरी 1,75,000 पाउँदा कुशल मल्लले पाकिस्तानसँगको खेलबाट 1,00,000 रुपियाँ पाउनेछन् भने पाकिस्तानसँगको खेलमा दुवैले 1-1 छक्का प्रहार गरेका थिए। यस्तै भारत विरुद्ध 3 चौका प्रहार गरेका दिपेन्द्र सिंह एरीले 75,000 रुपियाँ पाउने भएका छन्। भारत र पाकिस्तान जस्ता ठुला टिमहरूसँग कडा मेहनत गर्दै नेपालीको शिर ठाडो बनाएको भन्दै क्रिकेटरहरूको मनोबल थप बढाउन सम्मान गर्न लागि पनि जनाएको छ। उसले नेपाली टिमलाई शुक्रबार बेलुका 5:30 बजे एक कार्यक्रम गर्दै सम्मान गर्ने पनि जनाएको छ। दर्शक महानुभावर, यो एकदमै खुसीको कुरा हो। नेपाली टिमको मनोबल उच्च बनाउनको लागि, हौसला अझै बढाउनको लागि यो अर्ना बियरले चाहिँ राम्रो काम गरेको छ। यसको लागि धेरै धेरै धन्यवाद हामी पनि व्यक्त गर्न चाहन्छौँ। दर्शक महानुभावर, तपाईँले पनि यसको बारेमा अर्ना बियरलाई थ्याङ्क यू सो मच खेलाडीहरूको हौसला बढाइदिएकोमा भनेर चाहिँ लेख्न नबिर्सिनु होला र शुभकामना र सम्पूर्ण नेपाली खेलाडीहरूलाई बधाई पनि दिनुहोला यदि पुरस्कारबाट सम्मानित हुन सफल हुनुभएकोमा। चाहिँ अझै आउँदा दिनहरूमा चाहिँ राम्रो खेल्नेछन् नेपाली खेलाडीहरूले, उत्कृष्ट प्रदर्शनको लागि शुभकामना पनि हामी दिन चाहन्छौँ। अब T20 फर्म्याटका गेमहरू चाहिँ धेरै छन् नेपालको खेलमा र अब ODI फर्म्याटको गेमहरू चाहिँ अलिकति कमै मात्रामा छ, अलिकति पछि छ। अब एसियन गेम्समा चाहिँ T20 ढाँचामा हुनेछ, त्यस कारणले गर्दा अब T20 फर्म्याटमा फेरि ढालिनुपर्नेछ खेलाडीहरू। अब यसको लागि नेपालले तयारी गर्नुपर्नेछ र एसियन गेम्समा 27 सेप्टेम्बरबाट रहेको छ, जुन जापानसँगको पहिलो खेल रहेको छ, यो पनि तपाईँलाई जानकारी गराउन चाहन्छु। र अब सन्दीपको मुद्दातिर आउँ। सन्दीपको मुद्दाको बारेमा अब के भनौँ, सन्दीपको मुद्दामा जहिले पनि कागज मिलेन, कहिले कुन जन्म दर्ता मिलेन, कहिले जन्ममिति मिलेन, यस्तै भन्दै तारिरहेको अवस्था आज छ। धिक्कार छ नेपाल सरकार, नेपालको कानुन, नेपालको अदालत, एउटा राष्ट्रिय गहनालाई यसरी बारम्बार तडपाइरहनु कहाँसम्म उचित हो? यो त सबै नेपाली क्रिकेट प्रेमीहरूले बुझिरहेको अवस्था छ। क्रिकेटर सन्दीप लामिछाने विरुद्धको जबरजस्ती गर्ने मुद्दामा काठमाडौँ जिल्ला अदालतले पीडित किशोरीको जन्म दर्ता झिकाउन आदेश दिएको छ। फेरि न्यायाधीश शकुन्तला कार्कीको बिहिबार भएको इजलासले पीडित किशोरी गौशाला 26 पुरानो पालिकामा भएको जन्म दर्ता बसाइसराईको कागजात झिकाउन आदेश दिएको हो। र लामिछानेका कानुन व्यवसायीको मागपछि अदालतले सम्बन्ध निकायबाट किशोरीको स्पष्ट विवरण खुल्ने कागजात माग गरेपछि अदालतले यस्तो आदेश दिएको छ। सन्दीपको मुद्दा भने हेर्दा हेर्दैमा राखिएको छैन र हेर्दा हेर्दैमा नराखिएपछि अर्को न्यायाधीशको इजलासमा पेशी चढ्ने पनि निश्चित भएको छ। सर्वोच्च अदालतले फास्ट ट्र्याकबाट मुद्दाको सुनवाई गर्न आदेश दिए पनि सन्दीपको मुद्दा लामो समयदेखि फैसला हुन बाँकी रहिरहेको छ र जहिले पनि पेशी सारिँदैछ, कहिलेकाहीँ हेर्दा हेर्दैमा राखिन्छ। यस कारणले गर्दा नेपाली समर्थकहरूमा एउटा निराशा पनि छाएको छ, सन्दीपमा त एउटा तनाव बढेकै छ र नेपाली समर्थकहरूमा पनि निराशा पनि छाएको छ। प्रत्येक पेशीमा पटक पटक त्यो केटीको जन्मदर्ताको कागजात मगाइरहनुको कारण के हो भनेर धेरै समर्थकहरूले जिज्ञासा पनि राखिरहनु भएको छ। दर्शकहरू, यसरी हरेक पटक कागजात मगाउनुको अर्थ त्यो केटीको जन्मदर्ताको कागज धेरैभन्दा धेरै भएको प्रमाणित भएन र यो चाहिँ मेरो प्रश्न पनि भयो। यसमा चाहिँ तपाईँले के भन्नुहुन्छ दर्शकहरू? मुद्दाको फैसला नआउनुको एउटा कारण सन्दीपको सुवन चित्तङ धेरै छन् तर सामाजिक सञ्जालमा मात्र सक्रिय, अनि सन्दीपलाई फसाउन खोज्ने गिरोह थोरै तर अदालतसम्मै पहुँच पुर्याउन सक्ने सक्रिय व्यक्तिहरू भएको कारणले गर्दा सायद हुनसक्छ मलाई जहाँसम्म लाग्छ। यस विषयमा गहन भएर सबैजनाले ध्यान दिनुपर्छ है दर्शक महानुभावहरू, हामी सबैले पनि आवाज उठाउनुपर्छ सन्दीपको न्यायको लागि। मैले नबुझेको कुरा चाहिँ के भन्दाखेरि, सन्दीपको वकिल जिल्ला अदालतले आलटाल गर्यो भनेर सर्वोच्च नगएको चाहिँ किन हो, किन जान नमिल्ने सर्वोच्चमा? यो कुरा चाहिँ सबैजनाले ध्यान दिनुपर्ने थियो, तर यो कुरामा सन्दीपको वकिलले ध्यान दिएको भए सायद सन्दीपले अहिले न्याय पाइसक्दथे। केही त्रुटिहरू सन्दीपको पक्षबाट पनि भइरहेको अवस्था चाहिँ हुनसक्छ, त्यस कारणले गर्दा न्याय पाउनमा केही ढिलाइ भइरहेको अवस्था चाहिँ छ र फैसला हुन ढिलाइ भइरहेको अवस्था पनि छ। यस कारणले गर्दा अबको 26 गतेको पेशीमा चाहिँ सन्दीप लामिछानेले न्याय पाउन हाम्रो तर्फबाट धेरै धेरै शुभकामना छ। यस्तो उत्कृष्ट खेलाडीलाई, यति राम्रो खेलाडीलाई, यो नेपालको देशको गहनालाई चाहिँ यसरी तडपाइरहनु कहाँसम्मको ठिक हो?
नेपाल सरकारले छिटोभन्दा छिटो फास्ट ट्र्याकमा लिएर अदालतले चाहिँ यसको फैसला गरोस् र क्लिन चिट दियोस् सन्दीप लामिछानेलाई। यदि दोषी छन् भने कारवाही गरियोस् र निर्दोष छन् भने उनलाई स्वतन्त्र भएर खेलमा फर्काइयोस्, मैदानमा पठाइयोस् र उनले उत्कृष्ट प्रदर्शन गर्न सकुन्। उनको यो खेल जीवनलाई निकै नै प्रभावित भएको छ, यसकारणले गर्दाखेरि यो कुरा सबैजनाले मनन गर्ने अवस्था चाहिँ छ दर्शक भाइहरु। र अर्को एउटा कुरा, घरेलु संरचनाहरू छैन नेपालमा, घरेलु संरचना छैन। नेपाली क्रिकेट टिमले उत्कृष्ट प्रदर्शन गरिरहेको अवस्थामा घरेलु संरचनाको बारेमा कसैले पनि सोचेनन्। घरेलु संरचनाको बारेमा एउटा चितवनमा बन्दै गरेको धर्म सुन्तोली फाउन्डेसनले बनाउँदै गरेको अलपत्र परेको एउटा गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला छ। रेणु दाहालले केही समय अगाडि भनेको थिइन् र अब छिटै काम बढ्छ, तर कहाँ गयो त्यो पनि एक वर्ष हुने बेला भयो, त्यो पनि थाहा छैन के भयो, कहाँनिर प्रोसेस हुँदैछ त्यो पनि थाहा छैन। र यसको बारेमा पनि कसैले पनि दबाब दिएको अवस्था चाहिँ छैन। त्यसै गरी टियु क्रिकेट मैदानलाई अगाडि बढाउने, स्तरोन्नति गर्ने भन्ने प्रचण्डले पनि घोषणा गरेका थिए। फ्लडलाइट लगाउनको लागि पनि प्रचण्डले घोषणा गरेको थियो, त्यो पनि छैन। कता गयो टियु मैदानलाई नै स्तरोन्नति गरे पनि त कति नहुन्थ्यो। एउटा पेभिलियन राम्रो भएको एउटा स्टेडियम त राम्रो बनाउन सक्यो भने धेरै म्याचहरू त्यहीँबाट पनि हुन्थ्यो, अरू बिस्तारै हुँदै गर्थ्यो। त्यो पनि छैन सरकारमा। के भन्ने नेपाल सरकारलाई, के भन्ने, कसरी सम्झाउने, कसरी ध्यान आकर्षण गराउने, कसरी कति सिरियस नलिएको के यस कुराहरूमा चाहिँ। फास्ट ट्र्याकमा काम गराउनु पर्ने हो नि त, यति राम्रो गरिरहेको छ नेपाल क्रिकेट टिमले, युवा टोलीहरू रहेका छन्, सबैजनाले भनिरहेको अवस्था चाहिँ छ, तर एउटा नेताहरूले स्टनबाजी गरिरहेका छन्, संसदमा गएर आवाज कसैले उठाइरहेका छैनन् र सरकारलाई कसैले पनि दबाब दिएका छैनन्। त्यस कारणले गर्दाखेरि सरकार सुतिरहेको अवस्था चाहिँ छ। एउटा स्टेडियम जसरी भए पनि बनाउनु जरुरी छ, सबैभन्दा पहिला सबै कुरा केही टाइम लाग्दैन, धेरै पैसा पनि लाग्दैन थियो होला सायद, त्यो मैदानलाई नै स्तरोन्नति गरेर स्तरीय मैदान बनाउन सकियो भने मात्रै पनि धेरैभन्दा धेरै राहत हुन सक्दथ्यो दर्शक महानुभावहरू। यसबारेमा हामी सबैले सरकारको ध्यान आकर्षण गराउनुपर्छ, हामी सबै क्रिकेट समर्थकहरूले यसको विषयमा आवाज उठाउनुपर्छ, तब मात्रै सरकार तातिन्छ होला सायद, अहिले चाहिँ सुतिरहेको अवस्था चाहिँ छ। दर्शक महानुभावहरू, यही थियो आजको विषयमा, र यस विषयमा तपाईँको धारणा के छ, हामीले उठाएका विषयवस्तुहरू तपाईँलाई कस्तो लाग्यो तलको कमेन्ट बक्समा कमेन्ट गर्नु होला। र नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि च्यानललाई सब्सक्राइब पनि गर्न नबिर्सिनु होला, र जस्तो स्पट सन्दीप लामिछाने भनेर सन्दीप लामिछानेको लागि पनि लेखिदिनु होला। अर्ना बियर्सलाई पनि थ्याङ्क यू सो मच भनेर लेख्न नबिर्सिनु होला। नेपाली खेलाडीहरूलाई हौसला बढाएको छ र नेपाल सरकारलाई रिक्वेस्ट गर्नु होला, जुन घोषणा गरेको जुन रकम थियो नेपाली खेलाडीहरूलाई छिटोभन्दा छिटो दिन सकोस्, यही हामी भन्न चाहन्छौँ। र दर्शक महानुभाव अहिलेलाई भने छुट्छौँ, अर्को नयाँ भिडियो सामग्रीमा हाम्रो भेट हुने नै छ। अहिलेलाई बाई, जय नेपाल, जय नेपाली क्रिकेट।